हेलो सबैलाई नमस्कार छ। आज गुरु पूर्णिमा हो, हामी सानो प्रोग्राम गर्न गइरहेको छौँ। यहाँ चाहिँ अहिले फर्स्ट ग्रुपको डान्स चलिरहेको छ। Happy Teacher's Day! Sorry, I'm going to put this surprise for us. Ajit? Where did you see your mom? Fine. होइन घरमै छ, आइसके भन्नुहुन्थ्यो। हेलो, आउनुहोस् है, आउनुहोस्। होइन, म त एकदम खान्छु भनेको।
मिठो थियो केक एकदम मिठो थियो खायो साँच्चै कन्भाइ सबैलाई थाहा छैन होला अर्कै हुन्छ ठस्ट एकको एक ठस्ट बनाउँछ नि यो अर्कै मिठो हुन्छ कि एक्लेस हो भेज हो क्या भेज एक्लेस एक्लेस